त्यसले पाचा गर्न आँट्यो ओए yo welcome to my vlog. Yeah, what's up guys? We're heading to the cross island. Alright, excited. So I'm taking over the Kusong vlog. Never mind, I'm better. Yes sir. केटीहरु एकदम इनर्जेटिकमा रहेछ है अहिले सुतेको अवस्था कारण सब It's life bro. Mr. Blogger Kuso Yo हामी भोकेसम जाँदैछौँ अब हामी अहिले नै गयौँ भने भरे डाइरेक्ट डिनर हुन्छ पोल्न थालेपछि सो के खाम भन्ने सोच्दैछु केटाहरूसँग यसको डिस्कस हुँदैछ यहाँ हैन अब यसरी लाइसी पाउँछ फ्रीमा 5000 छ यहाँ तर पनि मैले छिरिङ ब्रोलाई पास हान्दै छिरिङ ब्रोले अब यहाँ खाना लान्छ छिरिङ चाहिँ हाम्रो यताउति हेर्ने तर एडभाइजर हो क्या छिरिङ चाहिँ हाम्रो हामी केही नखाने हो है हामी जाने हो नि ब्रेकफास्ट हानेर आएको बिहान तिमीहरूले ढिलो गरे गाइज हाम्रो आज भेट्ने प्लान चाहिँ कसम होइन 7:30 बजे थियो होइन घडी देखाइदिन्छु टाइम म देखाइदिन्छु कति भएको छ ब्रो नेपाली हामी नेपाली हो टाइम फलो गर्नुपर्छ के गर्छ त नेपालीले गर्छ यहाँ हेर हाम्रो 7:30 मा भेट्ने प्लान अहिले 11 कस्तो टाइमिङ छ नेपालीहरुको सो प्लिज ट्रस्ट नेपाली है जसको ब्लग हो हैन त्यो मान्छेले आज कति घण्टा लेट गर घरमै उठाउनु गयो हैन हामी अनि घरमै उठाउनु गयो त्यही त सञ्जीव ढिलो नगर क्या 6 बजे आएर पर्खिरहेछ यार मिस नगर्नु Let's go for now. Okay, सामान निकाल्दैछ We'll be back soon again. Okay guys, हैन हामी सब रेडी भइसक्यौँ साइकुम आइसक्यौँ केटाहरू आउँदैछ हामी चाहिँ हल्का सामानहरू किन्नु बाँकी छ अन्त किनेर चाहिँ हामी अब सिधै क्याम्पिङतिर लाग्नेछौँ अस्या सपिङ हल्का गर्नु छ सपिङ हल्का गरेर लाग्ने हो स्वागत आइसक्यौँ हामी होइन पेडतिर सामान बारेछ एकदमै के भन्नु छ ओके यो फ्यामिली फ्रेन्डली च्यानल हो हामी सब फ्यामिली फ्रेन्डली छौँ एकदमै होइन पेड चाहिँ यो हो बोटको एरिया ताप्नु हा गम त्यो होला नि केटाहरू अलरेडी एक्साइटेड है सबभन्दा एक्साइटेड टाउको दुखेको मान्छे खोइ त लुनाइटी कहिले निक्लिन्छ हाम्रो Welcome to Tapon, hey guys. Exciting. तापमुनबाट ए होइन तापमुनमा निस्क्यौँ है दामी त छ तर भ्यू
हाम्रो अब एउटा गेम चल्न आँटेछ कसले धेरै ढुङ्गा टिपेर ल्याउने माथि लु गाइस लेट्स गो गयो ढुङ्गा टिपेर ल्याऊ म खतरा भिडियो बनाउँछु यहाँ दामी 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 लिएर एडभेन्चर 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 तार्दैन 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 अरे होइन केटाहरूलाई कसम कि ढुङ्गाहरू टिपेर लिएर आऊ भनेको त हेर यहाँ खेल्नु थालेर के गर्नु थाल्छ यो मेन चाहिँ यो केटाहरूको सल्लाह गरेको पछि यस्तो छ प्लान चाहिँ टिमवर्क मेक्स द ड्रिम वर्क खालको क्या अब यहाँ तलदेखि एकजना ल्यायो हो अनि माथि एकजना ल्यायो पास गर्दै गर्दै टिमवर्क यहाँ तल केटाहरू ल्याउँदैछ हो पास गर्दै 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 उयो अब सबै सामान चाहिँ टेन्सन माथि यो हो लु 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 लाज ला ला गरे इन्ट्रो हुनु पर्छ मामाको छोरा कस्तो गाह्रो यही राख यहीँबाट हात फ्यालिरहेको हुन्छ तल फ्यालिरहेको हुन्छ राउन्ड टू त्यसले पाचा गर्न आँट्यो ओए